एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बन्दुक लिएर सीमामा लड्न जान प्रधानमन्त्री शेरबहादुर देउवाको चुनौती। काठमाडौँबाट रुकुमकोट जाँदै गरेको बस धादिङमा दुर्घटना। लौरो अभियान बारे काठमाडौँका मेयर बालेन शाहलाई निर्वाचन आयोगले माग्यो जवाफ। कोमल ओलीलाई पनि सोध्यो स्पष्टीकरण। चुनावमा सामाजिक सञ्जालको प्रयोग, एकतर्फी प्रचार, निगरानी कठिन बन्दै। मतदातालाई राइट टु रिजेक्टको अधिकार दिनुपर्ने कांग्रेस युवा नेता प्रदीप पौडेलको भनाई। एमाले अध्यक्ष केपी शर्मा ओलीको बोली, हिमालको हिउँ पग्लनुमा छिमेकी दोषी छन्। अर्थशास्त्री एवं नेपाली कांग्रेसका युवा नेता स्वर्णिम वाग्लेको भनाई, कांग्रेस भित्रका आशा लाग्दा नेताहरूले अबको युवाको प्रतिनिधित्व गर्नुपर्छ। संखुवा सभाको खाँदबारीमा गाईका समीक्षा अधिकारी सहभागी कार्यक्रममा तनाव। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रवेशले रोचक बन्दै चितवन क्षेत्र नम्बर 2 को प्रतिस्पर्धा। दाङमा भएको रोशनी र शरदको मृत्यु प्रकरण, बँदेल मार्न थापेको विद्युतीय पासोमा परेको खुलासा आज प्रहरीले सार्वजनिक गर्दै। विप्लवलाई गृहमन्त्रीको चेतावनी, चुनाव बिथोल्न खोजे कडा कदम चाल्छौं। एमाले नगर उपाध्यक्ष सहित 293 जना एकीकृत समाजवादीमा प्रवेश। भारतमा ठगी मुद्दामा पक्राउ परेका सुरेश चन्द्रशेखरको आरोप, केजरीवालले मसँग 50 करोड रुपियाँ लिए। उत्तर कोरियालाई तर्साउन सुपरसोनिक बम वर्षक विमान उडाउँदै अमेरिका। श्रीलङ्कालाई हराउँदै इङ्ल्यान्ड सेमिफाइनलमा, डिफेन्डिङ च्याम्पियन अस्ट्रेलिया बाहिरियो। समूह 2 का 3 खेल आज हुँदै। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज कुन रोग लागेका मानिसहरूले अन्डाको पहेँलो भाग खानु हुँदैन, यो सम्बन्धी जानकारी सहित देश विदेशका 30 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल कार्तिक महिनाको 20 गते आइतबार, इस्वी सम्मत 2022 नोभेम्बर 6 तारिक। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ प्रधानमन्त्री शेरबहादुर देउवाको चुनावी सम्बोधन सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले दार्चुलामा भाषण गरेर गुमेको भूभाग फिर्ता हुन नसक्ने भन्दै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बन्दुक लिएर सीमामा लड्न जान चुनौती दिनुभएको छ। शुक्रबार प्रतिपक्ष दलका नेता ओलीले दार्चुलामा चुनावी सभालाई सम्बोधन गर्दै गुमेको भूभाग 1 इन्च पनि नछाडी फिर्ता ल्याउने बताउनु भएको थियो। शनिबार प्रधानमन्त्री देउवाले डडेलधुराको भद्रपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै ओलीलाई जवाफ फर्काउनु भएको हो। ओलीप्रति लक्षित गर्दै देउवाले भन्नुभयो, भाषण गरेर फिर्ता हुने भए काठमाडौँमै भाषण गरे भइहाल्थ्यो नि। कूटनीतिक माध्यमबाट मात्र नेपालले गुमेको भूभाग फिर्ता ल्याउनु बाहेक अर्को विकल्प नभएको पनि देउवाले बताउनुभयो। देउवाले भन्नुभयो, यस्तो संवेदनशील विषयलाई भोट माग्ने माध्यम बनाउनु अनुचित हो। प्रतिपक्ष दलका नेता ओलीले आफ्नो पहिलो चुनावी सभामा लिपुलेकको मुद्दालाई प्रमुख चुनावी मुद्दा बनाउँदै आफ्नो कारणले चुच्चे नक्सा पास भएको बताउनु भएको थियो। ओलीले एमालेले सरकार बनाएर गुमेको भूमि फिर्ता ल्याउने आश्वासन पनि दार्चुलावासीलाई दिनुभएको थियो। ओलीले राष्ट्रियताका मामिलामा गठबन्धन दलहरू अनुत्तरदायी भएको आरोप पनि लगाउनु भएको थियो। एमालेले दार्चुलाबाट प्रचार अभियान सुरु गर्नु अघि प्रधानमन्त्री देउवाले डडेलधुरामा आयोजित पहिलो चुनावी सभामा एमालेले लिपुलेकलाई चुनावी मुद्दा बनाउन सक्ने सम्भावनाका कारण सीमा विवादलाई चुनावी मुद्दा बनाउन नहुने बताउनु भएको थियो। लगत्तै दोस्रो दिन ओलीले दार्चुलाबाट चुनावी अभियान सुरु गर्दै यसलाई प्रमुख चुनावी मुद्दा बनाएपछि सत्ता र प्रतिपक्ष दुवै नेता बीच लिपुलेकको विषयमा जुवारी चलेको हो। पृथ्वी राजमार्गको धादिङ बेनीघाट रोराङ गाउँपालिका 10 हुङ्दी खोलामा शनिबार साँझ भएको बस दुर्घटनामा 19 जना घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि काठमाडौँ पठाइएको छ। काठमाडौँबाट रुकुमकोट जाँदै गरेको 52 ख 5790 नम्बरको बस सडकबाट झण्डै 200 मिटर तल त्रिशुली नदी किनारमा खसेको धादिङ जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी श्याम बहादुर खत्रीले जानकारी दिनुभयो। दुर्घटनामा बसका चालक धादिङ गल्छी गाउँपालिका 8 का 24 वर्षीय सुमन तामाङको टाउकोमा चोट लागेको छ। उनको अवस्था गम्भीर रहेको डीएसपी खत्रीले बताउनुभयो। बाँकी 18 जनाको अवस्था मध्यम रहेको उहाँको भनाइ छ। चालक सहित सबै घाइतेहरूलाई हिजो साँझ 8 बजे काठमाडौँ पठाइएको डीएसपी खत्रीले जानकारी दिनुभयो। निर्वाचन आयोगले सामाजिक सञ्जालमा चलेको लौरो अभियान बारे काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग जवाब माग गरेको छ। उक्त अभियानले सामाजिक सञ्जालमा मेयर शाहको तस्बिर प्रयोग गरेको बारे आयोगले जवाब माग गरेको हो। आयोगले शनिबार मेयर शाहलाई पत्र पठाएको हो, जसमा लेखिएको छ, हाम्रो नेपाली पार्टीका विभिन्न निर्वाचन क्षेत्रका उम्मेद्वारले जय लौरो नामक फेसबुक पेज समेतबाट लौरो अभियान सञ्चालन गरेको र त्यसमा बालेनको साथ छ भन्ने समेतका बेहोरा उल्लेख गरी प्रचार प्रसार गरेको पाइएको छ। उक्त हाम्रो नेपाली पार्टीका विभिन्न क्षेत्रका उम्मेद्वारहरूलाई यस पूर्व
भनाई आयोगले निजहरू स्वतन्त्र उम्मेद्वार नभई दलका उम्मेद्वार रहेको र निजहरूले आफू स्वतन्त्र उम्मेद्वार भनी प्रचार प्रसार गर्न नमिल्ने बारे अवगत गराइसकेको छ। निर्वाचन आयोगले उक्त सन्दर्भमा मेयर शाहसँग जवाब मागेको विषय हो। यहाँको उक्त दलसँग कुनै आबद्धता नै रहेको भए जस्तो गरी यहाँको तस्बिर र नाम निरन्तर प्रयोग भइरहेको विषयमा आयोगको ध्यानकर्षण भई यो पत्र लेख्ने कार्य भएको छ। पार्टीका उम्मेद्वार बनेर किन स्वतन्त्र बनी प्रचार प्रसार भइरहेको हो भन्ने बारे आयोगले हाम्रो नेपाली पार्टीका अध्यक्ष अनन्त राज घिमिरेलाई स्पष्टीकरण सोधेको हो। आफ्नो दलीय आबद्धता स्पष्ट नगरी आफूलाई बालनको साथ छ, लौरोको विजय निश्चित छ भनी प्रचार गर्ने कार्यमा पहिले रोक लगाउँदा पनि जारी राखेको भन्दै आयोगले स्पष्टीकरण सोधेको हो। त्यस्तै निर्वाचन आयोगले नेकपा एमाले दाङ निर्वाचन क्षेत्र नम्बर 3 की उम्मेद्वार कोमल ओलीलाई चुनाव प्रचार प्रसारका क्रममा बालबालिकाको प्रयोग गरेको विषयमा स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहितामा चुनाव प्रचार प्रसारमा उम्मेद्वारले बालबालिकाको प्रयोग गर्न नहुने उल्लेख छ। चुनाव प्रचार प्रसारका क्रममा एमाले उम्मेद्वार ओलीले बालबालिकाको प्रयोग गरेको भन्दै निर्वाचन आयोगमा उजुरी परेको थियो। स्थानीय तहको चुनावमा काठमाडौँको मेयरमा निर्वाचित हुन बालेन शाहले सामाजिक सञ्जालको प्रभावकारी प्रयोग मार्फत पाएको सफलता पश्चात राजनीतिक दल र उम्मेद्वारहरू सामाजिक सञ्जाल मार्फत हुने विज्ञापनमा आकर्षित भएको देखिन्छ। शाहले विभिन्न सामाजिक सञ्जाल र प्लेटफर्मलाई आफ्नो अनुकूल प्रयोग गरी सफलता हासिल गर्न सकेको भनेर विभिन्न मुख्य राजनीतिक दलका नेताहरूले नामै तोकेर उहाँको आलोचना समेत गरेका थिए। अहिलेको प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको मिति नजिकिँदै गर्दा सामाजिक सञ्जालमा अनेक किसिमका चुनावी अभियानले तीव्रता पाइरहेका छन्। दल, उम्मेद्वार, कार्यकर्ता तथा इन्फ्लुएन्सरहरूले चुनावी विज्ञापन र प्रचार सामग्रीहरू धमाधम पोस्ट गर्न थालेका छन्। स्थापित र अनुभवी नेताको कामप्रति असन्तुष्ट एक जमातले नो नट अगेन लगायतका अभियानलाई साथ दिएका छन्। यसपटक युवा मतदाता बढी भएकाले पनि दल र नेताहरूले डिजिटल चुनावी प्रचारलाई तीव्रता दिएका छन्। यसपटकको चुनावमा समग्र नतिजालाई युवा मतले फरक पार्न सक्ने विश्लेषण गरिएको छ। यसपटक 25 वर्ष मुनिका मतदाता 22,94,019 अर्थात् 12.75% रहेका छन्। कुल 1,79,88,570 मतदाता मध्ये 18 देखि 40 वर्षका मतदाता 88,04,036 रहेका छन्। कार्तिक 15 मा आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गर्ने क्रममा नेकपा एमाले सामाजिक सञ्जालमा आकर्षक देखिन अडियो भिडियो प्रोजेक्सनलाई निकै प्राथमिकता दिएको थियो। दलको आधिकारिक फेसबुक पेजबाट लाइभ गरिएको यो कार्यक्रमलाई युवा लक्षित बनाउने प्रयास देखिन्छ। त्यसको भोलिपल्ट नेपाली कङ्ग्रेसले निर्वाचन संवाद श्रृङ्खलाको नयाँ अङ्क फेसबुकबाटै लाइभ गर्यो। नेकपा माओवादीले पनि बिहिबारदेखि नै युट्युबबाट भोट फर प्रचण्ड, भोट फर माओवादी बोलको चुनावी र्याप गीत रिलिज गरेको थियो। कार्तिक 17 देखि उम्मेद्वारहरूले आमसभा, जुलुस, कोणसभा गर्न पाउने भएकाले आउने दिनमा सामाजिक सञ्जालमा चुनावी विज्ञापन अझै बाक्लै देखिने निश्चित छ। अहिलेसम्म धेरै जसोले सामाजिक सञ्जालबाट लाइभ आउने पोस्टर र भिडियो सामग्रीहरू पोस्ट तथा सेयर गर्ने शैली अपनाएका छन्। कतिपयले चाहिँ व्यक्तिगत वेबसाइट र मोबाइल एप बनाएर आफ्ना चुनावी सामग्री एकीकृत रूपमा प्रस्तुत गरिरहेका छन्। हाल सोशल मिडियामा विज्ञापनका रूपमा पैसा तिरेर र पैसा नतिरिकन साथीभाइ मार्फत पनि प्रचार प्रसार गर्ने ट्रेन्ड छ। डिजिटल क्याम्पेनिङका लागि लाखौं रुपियाँ बजेट छुट्याउनेदेखि सोशल मिडिया ह्यान्डलिङका लागि विशिष्ट टिम नै बनाएर प्रचार प्रसारलाई तीव्रता दिइरहेका छन्। पैसा तिरेर गरिएका विज्ञापनको प्रभाव ठूलो हुने भएकाले यसमा निगरानी आवश्यक हुने विज्ञहरू बताउँछन्। नेपाली कङ्ग्रेसका नेता एवं काठमाडौँ 5 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार प्रदीप पौडेलले नेपालमा पनि मतदातालाई राइट टु रिजेक्टको अधिकार दिनुपर्ने बताउनु भएको छ। उहाँले आफू निर्वाचित भएपछि त्यसका लागि पहल गर्ने र आफ्नो क्षेत्रमा तत्कालै आफैमाथि छानबिन गर्न नागरिक अगुवा सम्मेलित समिति गठन गर्ने बताउनु भएको छ। यो यसकारणले आवश्यक छ कि विकसित देशहरूमा राइट टु रिजेक्टको व्यवस्था छ। पौडेलले भन्नुभयो, 5 वर्षका लागि चुनिएको एउटा सांसद गलत काममा मुछियो भने उसलाई गरेको समर्थन फिर्ता लिने व्यवस्था छ। यस्तो हाम्रो देशमा पनि हुनुपर्छ। उहाँले नेपालमा हाल एकपटक निर्वाचित भएपछि 5 वर्षसम्म जे गरे पनि हुन्छ भन्ने बुझाइ हुँदा राजनीतिक नेतृत्व मतदाताप्रति जिम्मेवार बन्न नसकेको बताउनु भयो। शनिबार राजधानीको विशालनगरमा बुद्धिजीवी तथा पेशागत समूहले गरेको कार्यक्रममा बोल्दै नेता पौडेलले प्रदूषित राजनीति सफाइका लागि चुनाव जितेपछि आफैमाथि छानबिन गर्न समिति गठन गर्ने र त्यसको सुरुवात आफैबाट गर्ने बताउनु भयो। उहाँले थप भन्नुभयो, अहिलेको राजनीति दूषित बनेको छ, तर यसबारेमा हामीले प्रश्न भनेका छौँ। राजनीति सफा गर्ने जिम्मेवारी पनि नागरिककै हो। हामी निर्वाचित भयो भने आफैमाथि छानबिन गर्न एउटा नागरिक छानबिन समिति बनाउनेछौँ। उहाँले उक्त समितिको छानबिनका क्रममा गलत साबित भए सांसद पद नगए पनि अर्को पटक निर्वाचनका लागि आफू अयोग्य हुने जिकिर गर्नुभयो। समितिले हामीमाथि छानबिन गर्दा गलत साबित गर्यो भने हाम्रो संसद पद जाँदैन, पौडेलले भन्नुभयो। तर अर्को पटक हामी गलत ठहरियौँ भने चुनाव जित्दैनौँ। जनताका बीचमा हामी नाङ्गिनेछौँ। मिडियाले हामीलाई बर्बाद गरिदिन्छ। मतदातासँग डिजिटल कनेक्टिभिटी सहज बनाउनेछौँ। हामी एउटा एपको विकास गर्छौँ। कहाँ खाल्टो परेको छ त्यस मार्फत जानकारी गराइदिनुहोस्। हामीले जानकारी प्राप्त गरेको 5 दिनभित्र त्यो खाल्टो पुरिसक्छौँ। उहाँले भन्नुभयो, कहाँ ढल फुटेको छ त्यसको पनि हामीलाई जानकारी गराइदिनुहोस्। स्थानीय तहको सहयोग लिनुपर्ने हो कि कसको सहयोग लिनुपर्ने हो,
कसको सहयोग लिने हो, सहयोग लिएर हामी त्यसको तत्काल समस्या हल गर्नेछौँ, त्यसको नेतृत्व म गर्न चाहन्छु, उहाँले सम्बोधनका क्रममा भन्नुभयो। अझै केही राजनीतिक प्रसङ्ग नै। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई जतिपटक प्रधानमन्त्री बनाए पनि देशलाई कुनै फाइदा नहुने टिप्पणी गर्नुभएको छ। 5 पटक प्रधानमन्त्री हुँदा देशलाई केही गर्न नसकेका देउवालाई 6औं पटक प्रधानमन्त्री बनाएर के हुन्छ प्रश्न गर्नुभयो। 5 पटक प्रधानमन्त्री भइसक्दा पनि देउवाका कारण देश र जनताले के पाए र उनलाई फेरि मत किन हाल्ने? काओसेतीको डन्डामा आयोजित राप्रपाको चुनावी सभामा शनिबार बोल्दै अध्यक्ष लिङ्गदेनले प्रधानमन्त्रीको परीक्षणमा देउवा असफल भइसकेको बताउनुभयो। उहाँले मङ्सिर 4 गते मत परिवर्तन गरेर राप्रपालाई मत दिन आग्रह गर्नुभयो। माओवादी र कांग्रेसको गठबन्धनबाट देशले मुक्ति चाहेको र त्यसको नेतृत्व गर्न आफ्नो दल आएकाले निर्धक्कसँग हलोमा मतदान गर्न उहाँले अपिल गर्नुभयो। कांग्रेस र कम्युनिस्टहरूले विगत 30 वर्षको अवधिमा देशलाई बेरोजगार उत्पादन गर्ने थलो बनाएको उहाँको आरोप थियो। रोजगारीको अवसर छैन, युवा विदेशिएका छन्, किसानले चाहिँदा मलबिउ पाउँदैनन्। उहाँले भन्नुभयो राप्रपाले अवसर पाए ती सबै समस्याको समाधान गर्छ। उहाँले एमाले र राप्रपाको तालमेलले देशलाई अग्रगमनमा लैजाने दाबी गर्नुभयो। एमाले र राप्रपा बीच प्रतिस्पर्धा हुने अवस्था देख्छु म। उहाँले भन्नुभयो यो पटकको निर्वाचनमा पटक पटक परीक्षणमा असफल भइसकेका कांग्रेस र कम्युनिस्टलाई मत दिएर पछुताउने बाहेक काम हुँदैन। उहाँले निर्वाचन र शासकीय प्रणालीमा आमूल परिवर्तन नगरेसम्म देशमा विकास नहुने ठोकुवा गर्नुभयो। मान्छेले मान्छेको भोट खरिद बिक्री बन्द नगरेसम्म देशमा परिवर्तन नहुने उहाँको दाबी थियो। तर उहाँले कस्तो निर्वाचन प्रणाली र शासकीय स्वरूप चाहिने भन्ने प्रष्ट बोल्नु भएन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले छिमेक र विश्व समुदायका कारणले नेपालका हिमालय क्षेत्रका हिउँ पग्लन थालेको बताउनु भएको छ। हिजो प्रवासी नेपाली मञ्च साउदी अरबको कार्यक्रममा बोल्दै ओलीले छिमेक देश र विश्व समुदायका कारणले नेपालका हिमाल पग्लेर कालो देखिन थालेको बताउनु भएको हो। वातावरण संरक्षणका लागि नेपालको गौरवपूर्ण योगदान छ। ओलीले भन्नुभयो विश्वका अन्य देशले बढीमा 30% वन जङ्गल कायम गरेका छन्, तर हामीले 46% वन जङ्गल संरक्षण गरेका छौँ। 30% त हाम्रो सदन वन क्षेत्र नै छ। वातावरणप्रति हामी पूर्ण रूपमा सचेत भए पनि हिमाल कालो देखिने र हिमालमा हिउँ नअडिनुमा हाम्रो भन्दा धेरै विश्व समुदायको कारण हो। हाम्रो छिमेकतर्फ गहुँको छली डढाउँछन् र त्यसको धुलो र धुवाँ हिमालमा पुग्छ, जसले हिउँ पग्लिन्छ। उहाँले भन्नुभयो हाम्रो हिमालको हिउँ पग्लिँदै गइरहेको छ। अर्थशास्त्री एवं नेपाली कांग्रेसका युवा नेता स्वर्णिम वाग्लेले कांग्रेसभित्रका आशा लाग्दा नेताले अब युवाको प्रतिनिधित्व गर्नुपर्ने बेला आएको बताउनु भएको छ। बुद्धिजीवी तथा पेसागत समूहले शनिबार काठमाडौँको विशाल नगरमा आयोजना गरेको अन्तर्क्रियामा बोल्दै वाग्लेले गगन थापा, विश्वप्रकाश शर्मा र प्रदीप पौडेललाई निर्वाचित गराएर युवाहरूको प्रतिनिधित्व गराउनुपर्ने बताउनु भएको हो। कांग्रेसभित्र मात्र नभई राजनीतिमा नै आशा गरिएका 3 युवाहरूको खाँचो संसदमा रहेको उहाँले बताउनु भयो। गतिशील अर्थतन्त्र निर्माणका लागि पनि 3 युवाहरूले हातेमालो गरेर अगाडि बढ्नुपर्ने वाग्लेको धारणा थियो। उहाँले भन्नुभयो मेरो अपेक्षा यही हो। प्रदीप पौडेल मेरा साथी, नेपाली कांग्रेसमा आशा लाग्दा केही अनुहारहरू हुनुहुन्छ। गगन थापा, विश्वप्रकाश शर्मा र प्रदीप पौडेललाई अब हामी एकै सासमा एउटै रूपमा लिन्छौँ। उहाँहरू अब निर्वाचित भएर काठमाडौँ 5, काठमाडौँ 4 र झापा 1 बाट आएर तमाम युवा पुस्तालाई नेतृत्व दिनुहोस्। त्यसै गरी कांग्रेसले बोकेका नयाँ एजेन्डाहरूलाई बोकेर हिँड्न पर्नेमा जोड दिँदै हजारौं लाखौं अन्य पेसा व्यवसाय गर्ने युवाहरूलाई उत्साहित गर्नुपर्ने बताउनु भयो। त्यसै गरी नेतृत्व परिवर्तनदेखि शासकीय सुधारका लागि समेत 3 युवाहरूले नेतृत्व गर्नुपर्ने र आफूले सोही अपेक्षा गरेको बताउनु भयो। अब नेतृत्वका लागि इनफ इज इनफ भन्ने बेला आएको छ। डाक्टर वाग्लेले भन्नुभयो शासकीय सुधारदेखि लिएर ट्रान्जिबल सब ट्रान्जिबल एजेन्डामा अब उहाँहरूले नेतृत्व गर्नुहोस् भन्ने मेरो अपेक्षा छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि 3 दिन नेपाल भारत सीमा बन्द गरिने भएको छ। शनिबार रूपन्देहीको छपियामा सम्पन्न नेपाल भारत सीमावर्ती जिल्लाहरूको सुरक्षा समन्वयन बैठकले मङ्सिर 1 गते राति 12 बजेदेखि 4 गते राति 12 बजेसम्म सीमा नाका बन्द गर्ने निर्णय गरेको हो। बैठकमा नेपालका तर्फबाट जिल्ला प्रशासन कार्यालय रूपन्देही, कपिलवस्तु र नवलपरासी पश्चिमका प्रमुख जिल्ला अधिकारीहरू सहित सुरक्षा प्रमुख र भारतका तर्फबाट सिद्धार्थनगर र महाराजगञ्ज जिल्लाका डिस्ट्रिक्ट मेजिस्ट्रेट अर्थात् जिल्ला अधिकारी सहित सुरक्षा प्रमुखहरू सहभागी रहेका थिए। जनता समाजवादी पार्टी जसपाले आफूलाई वैकल्पिक राजनीतिक शक्तिको रूपमा व्याख्या गरेको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि शनिबार सार्वजनिक गरेको घोषणापत्रमा जसपाले सहभागितामूलक लोकतन्त्र, समावेशी विकास र समन्यायिक रूपान्तरणको मुद्दालाई सार्थक बनाउन आफूहरू आवश्यक रहेको बताएको छ। जसपाले नेपालका राजनीतिक दलहरू मूलतः 3 थरीको विचारधारामा बाँधिएको दावी गर्नुभयो। जसपाले कम्युनिस्ट पार्टीहरू कम्युनिस्टमा रूपान्तरण भएको, पुँजीवादी कांग्रेस इतिहासको ब्याजमा धानिएको र केही पार्टीहरू धार्मिक कट्टरपन्थ र राजतन्त्रवादी
रहेको रूपमा व्याख्या गरेको छ। यी तीन थरी पार्टीको बीचमा आफूलाई भने जसपाले विकल्पका रूपमा अगाडि सारेको छ। त्यस्तै जनता समाजवादी पार्टीले नागरिकता विधेयक प्रमाणीकरण राष्ट्रपतिले रोक्नु राम्रो नभएको बताएको छ। एक सरकारले ल्याएको विधेयक अर्को पार्टीले रोक्ने प्रविधिले सिस्टम नै कोल्याप्स हुने समस्या हुने जसपाको भनाइ छ। चुनावी घोषणापत्रमा नागरिकता विधेयकको बारेमा जसपा किन मौन भन्ने प्रश्नमा अध्यक्ष उपेन्द्र यादवले भन्नुभयो, पार्टी नागरिकता विधेयकमा मौन छैन, फरक भाषामा समावेश छ। विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ। एउटा सरकारले ल्याएको विधेयक अर्को पार्टीको राष्ट्रपतिले रोक्ने हो भने यस्तै हो भने सिस्टम नै कोल्याप्स हुन्छ। एमालेलाई प्रतिगमन गरेको भन्दै सत्ता गठबन्धनसँग जोडिएको जसपा अहिले फेरि एमालेसँग मिलेर चुनाव लडिरहेको छ। घोषणापत्र कार्यक्रममा जसपा अध्यक्ष यादवलाई एमालेको प्रतिगमन सचिएको हो भने प्रश्न गरिएको थियो। उहाँले भन्नुभयो, एमालेको धारणा आफ्नो ठाउँमा छ, एमालेको नीति आफ्नो ठाउँमा छ। एमालेले हिजो गरेको गलत काम आज सही छ भन्ने होइन। केही सिटमा तालमेल गर्दैमा एमालेको एजेन्डा जसपाले र जसपाको एजेन्डा एमालेले स्वीकार गरेको हुँदैन। गायिका समीक्षा अधिकारी सहभागी कार्यक्रममा तनाव सिर्जना भएको छ। सङ्खुवा सभाको खाँदबारी पाङठामा शुक्रबार राति भएको सांस्कृतिक कार्यक्रममा सहभागी दर्शकहरूले हो हल्ला गरेका थिए। अधिकारी आफ्नो प्रस्तुति दिन स्टेजमा गए लगत्तै तनाव उत्पन्न भएको थियो। प्रहरी पनि कार्यक्रम स्थलमा तैनात भएका कारण केही समयमा नै विवाद साम्य भएको प्रहरीले जनाएको छ। सङ्खुवा सभा प्रहरीका एक अधिकारीले भने कार्यक्रममा सामान्य तनाव भएको थियो। दर्शक दीर्घबाट हो हल्ला भयो तर प्रहरी खटिएकाले त्यस्तो कुनै दुर्घटना हुन पाएन। एकादशीका अवसरमा आयोजित कार्यक्रममा गायिका अधिकारी सहभागी भएकी थिइन्। आयोजकले मेलाका अवसरमा सांगीतिक साँझको आयोजना गरेको थियो। सोही कार्यक्रममा प्रस्तुति दिन उनी त्यहाँ पुगेकी थिइन्। उनीमाथि स्टेजमै ढुङ्गा प्रहार भएको भन्ने खबरहरू आए पनि प्रहरीले भने त्यस्तो नभएको बताएको छ। सञ्चारकर्म छाडेर राजनीतिमा होमिनु भएका रवि लामिछानेले प्रतिनिधि सभा सदस्यको चुनावका लागि चितवन 2 रोज्नुभयो। देशभर 165 मध्ये 131 क्षेत्रमा उम्मेद्वार उठाएको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउँछ कि बनाउँदैन धेरैको रुचिको विषय होइन, तर धेरैको चासो छ रवि लामिछानेले जित्छन् कि जित्दैनन्। पार्टीको साङ्गठनिक संरचना प्रभावकारी नभए पनि करिब 1 महिनामा रवि लामिछाने चुनावी अभियान लिएर चितवनका ग्रामीण भेगसम्मै पुगिसक्नु भएको छ। टेलिभिजनको पर्दामा देखिनुभएका रविलाई उम्मेद्वारका रूपमा आफ्नै घर दैलोमा पाउँदा मतदाताले रुचिपूर्वक सुन्ने गरेका छन्। उहाँले पनि ठूला दलप्रति मतदातामा रहेको असन्तुष्टिलाई मतमा बदल्न सक्दो प्रयास गरिरहनु भएको छ। पत्रकार शालिग्राम पुडा सैनिकको आत्महत्या दुरुत्साहनका मुद्दामा हिरासतमा रहेका बेला आफ्नो पक्षमा देखिएको समर्थनका कारण चितवन रोजेको उहाँले बताउँदै आउनु भएको छ। केन्द्रीय सभापति आफै उम्मेद्वार भएकाले पनि यो क्षेत्रको चुनावलाई राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिष्ठाको विषय बनाएको छ, तर उहाँको पार्टीको देखिने पकड क्षेत्र बनिसकेको छैन। त्यसैले पहिलोपटक मतदान गर्नेहरूलाई आफ्नो पक्षमा पार्न र त्यसअघि नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राप्रपा जस्ता दलमा मतदान गरेका मतदाताको मत तान्ने प्रयासमा लागिरहनु भएको छ। अहिलेसम्म ठूला पार्टीका नेता वा कार्यकर्ता लामिछानेका पक्षमा कोही खुलेर लागेको देखिएको छैन, तर ग्रामीणभन्दा शहरी क्षेत्र त्यसमा पनि महिला मतदाताको आकर्षण उहाँप्रति देखिन्छ। एमाले र कङ्ग्रेसको आफ्नै उम्मेद्वार छन्, त्यसैले भोट ट्रान्सफरको ठूलो सम्भावना छैन, तर दुवै दलले आफ्नो जनमतलाई कति जोगाउन सक्छन् भन्नेले यो क्षेत्रमा नतिजा कसको पोल्टामा पर्छ भन्ने निर्धारण गर्छ। अहिलेसम्म उहाँले तान्ने मत जितका लागि निर्णायक हुन्छ वा हुन्न यसै भन्न सकिने अवस्था छैन। कङ्ग्रेसभित्र किचलो बढ्दै जाने र एमालेले पनि आफ्नो जनमतको संरक्षण गर्न नसक्ने हो भने लामिछानेले पहिलो प्रयासमै जित निकाल्न सक्नुहुन्छ। एमालेका उम्मेद्वार कृष्ण भक्त पोखरेल बलियो संगठनको आडमा चुनाव लड्दै हुनुहुन्छ भने यता उमेश श्रेष्ठ भने आन्तरिक कलहसँग जुधिरहनु भएको छ। ठूला राजनीतिक दलहरूले रवि लामिछानेलाई प्रतिस्पर्धीका रूपमा नै नहेरेको प्रतिक्रिया दिइसकेका छन्। यद्यपि रवि लामिछानेको चितवनमा उपस्थिति र मानिसहरूले देखाएको समर्थनले यसपटकको निर्वाचनमा नतिजा अर्कै आउन सक्छ भनेर आश गर्ने ठाउँ चाहिँ पक्कै पनि छ। दाङका रोशनी महतरा र शरद आचार्यको मृत्यु बदेल मार्ने समूहबाट भएको तथ्य खुलेको छ। उनीहरू दुवैको शव स्थानीय जङ्गलको चिरोमा एकै ठाउँमा असोज 30 गते माटोले पुरेको अवस्थामा फेला परेको थियो। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 दमार गाउँकी 15 वर्षीय रोशनी महतरा र जिल्लाकै दङ्गे शरण गाउँपालिका वडा नम्बर 6 थप गाउँका 14 वर्षीय शरद आचार्यको मृत्यु बदेल मार्न थापेको विद्युतीय धरापमा परेर भएको पुष्टि भएको छ। प्रहरीले त्यसबारे सकेसम्म आज नै पत्रकार सम्मेलन गरी जानकारी दिने तयारी गरेको छ। घटनामा संलग्न 4 जना दमार गाउँका व्यक्ति पक्राउ परेका छन्। घटना अनुसन्धानमा खटिएका प्रहरी अधिकारीका अनुसार पक्राउ परेकाहरूले करेन्टबाट उनीहरूको मृत्यु भइसकेपछि बोरामा हालेर सब चिरोमा फालेको र फरुवाले माटो खनेर पुरेको जानकारी दिएका छन्। त्यसपछि उनीहरूले सब व्यवस्थापनका लागि बोकेर लगेका बोराहरू उतै जलाएको प्रहरीलाई बताएका छन्। गाउँकै 4 जना व्यक्तिले बदेल मार्नलाई भनेर रोशनीको घर नजिकैको कुखुरा फारमबाट बिजुली बत्तीको तार तानेर करेन्टको धराप बिछ्याएका थिए। सोही धरापमा परि रोशनी र शरदको मृत्यु भएको थियो। त्यसपछि घटना लुकाउन उनीहरूले ढुङ्गाले
टाउको लगायत शरीरका विभिन्न भागमा आक्रमण गरी सब व्यवस्थापन गरेको भन्ने प्रहरीले खुलाएको छ। रोशनी र शरद आपसमा प्रेममा थिए, त्यही कारण उनीहरू एकअर्कालाई भेट्न असो 27 गते राति करिब 10:15 बजेतिर घरबाट निस्किएका थिए। त्यही क्रममा उनीहरूको विद्युतीय धरापमा परेर एकैसाथ मृत्यु भएको पक्राउ परेका 4 जनाले बताएका छन्। पक्राउ परेकाहरूलाई प्रहरीले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्ने जानकारी दिएको छ। यो सँगै हेटौँडाका टिप्पर चालक सुभाष थिङ र दमार गाउँ माइती घर भएका सल्यानका सुशील थापा निर्दोष साबित भएको प्रहरीले बताएको छ। यी दुई आपसमा मिल्ने साथी हुन्। अघिल्लो दिन मात्रै उनीहरूले आपसमा फोन सेटहरू साटासाट गरेका थिए। त्यही सेटमा भएको फोन नम्बर गल्तीवश सुभाषले शरदकी मावली हजुरआमालाई डायल गरेको तथ्य खुलेको छ। तर प्रहरीको त्रासका कारण उनले घटनामा आफ्नो संलग्नता स्वीकार गर्दै आएका थिए। त्यही आधारमा प्रहरीले अनुसन्धान गर्दै आएको थियो। मुद्दा चलाउने तयारी पनि गरेको थियो। अन्तिममा गाउँमै केही चर्चामा रहेका युवा र वयस्कहरूलाई निगरानीमा राखेको प्रहरीले शंका गरेर सोधपुछ गर्दै जाँदा उनीहरूको घटनामा संलग्नता पुष्टि भएको हो। त्यसपछि घटनाबारे तथ्य खुलेको हो। सत्तारूढ गठबन्धनको समर्थनमा रूपन्देही क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदमा स्वतन्त्र उम्मेदवारी दिनुभएका नेता घनश्याम भुसालले जनतासँग गरेको प्रतिबद्धता पूरा गर्ने बताउनु भएको छ। शनिबार देवदहमा आयोजित स्रष्टासँग घनश्याम भुसाल कार्यक्रममा बोल्दै उहाँले केवल चुनाव जित्नका लागि मात्र आफूले आश्वासन नदिएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, मैले अनावश्यक र भ्रमपूर्ण आश्वासन बाँड्ने गरेको छैन। गर्न सक्ने प्रतिबद्धताहरू सार्वजनिक गरेको छु। ती प्रतिबद्धता पूरा नगरे जनताको कठघरामा उभिन तयार छु। स्रष्टाले राखेको जिज्ञासाहरूको जवाब दिँदै भुसालले निकै लामो सङ्घर्ष गरेर नेकपा एमाले पार्टीलाई जनताको प्यारो पार्टी बनाएको, तर संसद र सरकारमा जनताको मुद्दा उठाउँदा एमाले नेतृत्वले उल्टे अपमान गरेको गुनासो गर्नुभयो। हिजो पार्टीगत रूपमा केही अप्ठ्याराहरू थिए, तर अब म स्वतन्त्र छु र मेरो वास्तविक परीक्षा अब सुरु भएको छ, तर बोलेको कुरा पूरा गर्नेछु। गृहमन्त्री बालकृष्ण खानले विप्लव नेतृत्वको नेकपालाई चुनाव बिथोल्ने गतिविधि नगर्न चेतावनी दिनुभएको छ। विप्लव समूहले आसन्न मङ्सिर 4 को सङ्घ र प्रदेश चुनाव बिथोल्ने घोषणा गरेसँगै गृहमन्त्रीले यस्तो चेतावनी दिनुभएको हो। उहाँले चुनाव बिथोल्न खोजे कडा कदम चाल्ने चेतावनी दिनुभएको छ। उहाँले भन्नुभएको छ, यो चुनावी गतिविधिलाई सुरक्षा निकायले नजिकबाट हेरिरहेको छ। कहीँनिर कडा बन्नु पर्यो भने आवश्यकता अनुसार कडा पनि बन्नेछौँ, किनभने चुनावलाई भइरही ढङ्गले सम्पन्न गर्ने हाम्रो चाहना र दायित्व हो। धनगढी उपमहानगरपालिकाले लक्ष्मीनारायण मन्दिरका संरचनामाथि पनि डोजर चलाएको छ। कैलाली पुलदेखि क्याम्पस चोकसम्मको सडक विस्तार गर्ने योजना अनुसार सडकको क्षेत्र अधिकारभित्र पर्ने लक्ष्मीनारायण मन्दिरका संरचनामा उपमहानगरपालिकाले डोजर प्रयोग गरेर भत्काउन थालेको हो। शनिबार बिहानैदेखि उपमहानगरपालिकाले 2वटा डोजर प्रयोग गरेर ती संरचना भत्काएको हो। उपमहानगरपालिकाले कैलाली पुलदेखि क्याम्पस चोकसम्मको मुख्य सडकको केन्द्रबाट दायाँ बायाँ 15-15 मिटर फराकिलो बनाउन सडक क्षेत्रमा बनेका संरचना भत्काएको हो। पुनर्जागरण पार्टी र राष्ट्रिय नागरिक पार्टीले आगामी मङ्सिर 4 गते हुने निर्वाचनको लागि संयुक्त भाकल पत्र सार्वजनिक गरेको छ। दक्ष नागरिक समृद्ध नेपालको मूल नारासहित शनिबार काठमाडौँमा जारी भएको भाकल पत्रमा आदर्श मूल्य र मान्यताको राजनीतिलाई बढावा दिने उल्लेख गरिएको छ। पुनर्जागरण पार्टीका अध्यक्ष तथा काठमाडौँ 4 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार श्यामबाबु गौतमले घोषणापत्रमा जेल भत्काएर श्रम शिविर बनाउने, स्वास्थ्य क्षेत्रमा भएको माफियाकरण ध्वस्त पार्ने जस्ता एजेन्डा अगाडि सार्नु भएको छ। कार्यक्रममा राष्ट्रिय नागरिक पार्टीका महामन्त्री बिबी थापाले युवाहरूले राजनीतिमा अब सशक्त हस्तक्षेप गर्नुपर्ने बताउनुभयो। उहाँले हर्क र बालेन शाहले स्वतन्त्रबाट जितेर नयाँ काम गरेको स्मरण गराउनुभयो। नेकपा एमाले जितपुर सिमारा नगर कमिटीका उपाध्यक्ष सहित 293 जना नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका छन्। नगर कमिटीका उपाध्यक्ष वीरेन्द्र गिरी सहित 293 जना नेता कार्यकर्ता नेकपा एकीकृत समाजवादी प्रवेश गरेका छन्। जितपुर सिमारा उपमहानगरपालिका 7 जितपुरमा आयोजित पार्टी प्रवेश कार्यक्रममा नेता कपुर राजपुरी, मीरापुरी, विष्णु अधिकारी, मजाहिर अन्सारी, कविता देवी चौधरी, कृष्ण प्रसाद गुप्ता लगायत एमाले छाडेर एकीकृत समाजवादीमा प्रवेश गरेका छन्। अब एउटा फिल्मी प्रसङ्ग। नेपालमा दोस्रो सप्ताहन्तमा समेत उत्कृष्ट कमाई गरिरहेको फिल्म महापुरुषले अमेरिका र अस्ट्रेलियाको बजारमा पनि सन्तोषजनक कमाई गरिरहेको छ। अमेरिका वितरणको जिम्मा लिएको नेपाल 11 इन्टरटेनमेन्ट ALC का अनुसार युलेल स्थित सिनेपोलिस हलमा चलिरहेका 16 अन्य अङ्ग्रेजी र हिन्दी जस्तै नेपाली फिल्मले पनि राम्रै कमाई गरिरहेको छ। नेपालमा फिल्मले दोस्रो सप्ताहन्तमा राम्रै कमाई गर्ने स्पष्ट सङ्केत दिएको छ। शनिबार प्रमुख मल्टिप्लेक्सको अकुपेसी 100% देखिएका छन् भने मोफसलमा समेत राम्रो अकुपेसी रहेको थियो। फिल्मले पहिलो साता 4 करोड 50 लाख रुपियाँ ग्रस हाराहारी कमाई गरेको छ। दोस्रो सप्ताहन्तमा फिल्मले सजिलै 5 करोड ग्रसको आँकडा पार गर्नेछ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग।
ठगी मुद्दामा पक्राउ परेका सुरेश चन्द्रशेखरले आम आदमी पार्टीका नेताहरूलाई आरोप लगाउँदै अर्को पत्र लेखेका छन्। यसपटक उनले मुख्यमन्त्री अरविन्द केजरीवाललाई पनि मुछेका छन्। चन्द्रशेखरले आफ्ना वकिलहरूलाई पठाएको पत्रमा आफूले दिल्लीका उपराज्यपाललाई उजुरी गरेदेखि नै दिल्लीका स्वास्थ्य मन्त्री सत्येन्द्र जैनले तिहाड जेलका प्रमुख डीजी मार्फत आफूलाई धम्की दिइरहेको आरोप लगाएका छन्। उनले केजरीवाल बारे लेखेका छन्, केजरीवालजी, यदि तपाईँका अनुसार म सबैभन्दा ठुलो ठग हुँ भने तपाईँले मबाट 50 करोड लिएर मलाई राज्यसभाको सिटको प्रस्ताव किन दिनुभयो? त्यसो भए तपाईँ यसलाई के भन्नुहुन्छ? महाठग प्रश्न गरेका छन्। केजरीवालजी, तपाईँले मलाई 2016 मा सिट र पोस्टिङको बदलामा 500 करोड रुपियाँ योगदान गर्न 10 देखि 30 जना थप मानिसलाई पार्टीमा किन ल्याउनु भयो? प्रश्न गरेका छन्। केजरीवालजी, तपाईँ 2016 मा सत्येन्द्र देव जैनसँग मेरो डिनर पार्टीमा किन आउनुभयो? उनले प्रश्न गरेका छन्। केजरीवालजी, 2027 मा सत्येन्द्र जैन तिहाड जेलमा मलाई भेट्न आउँदा उहाँसँग फोनमा किन कुरा गर्नुभयो? उनले प्रश्न गरेका छन्। उनको फोनमा तपाईँको नाम AK2 को रूपमा सुरक्षित थियो। उनको कालो आइफोनमा सुरेश चन्द्रशेखरले लेखेका छन्, केजरीवालजी र सत्येन्द्र जैनको तिहाड प्रशासनबाट मलाई धम्की दिन बन्द गर्नुहोस्, म तपाईँको धम्कीदेखि डराउनेवाला छैन। सुरेश चन्द्रशेखर दिल्लीको मण्डोली जेलमा छन्। उनले यसअघि तिहाड जेलमा रहेका आम आदमी पार्टीका नेता सत्येन्द्र जैनलाई 10 करोड रुपियाँ सुरक्षा रकम दिएको दावी गर्दै उपराज्यपाललाई पत्र लेखेका थिए। यो साता श्रृङ्खलाबद्ध रूपमा क्षेप्यास्त्र परीक्षण गरेर कोरियाली प्रायद्वीपमा तनाव सिर्जना गरेको उत्तर कोरियालाई तर्साउन अमेरिकाले दक्षिण कोरियाको आकाशमा सुपरसोनिक बम वर्षक विमान उडाएको छ। दक्षिण कोरियासँगको संयुक्त हवाई अभ्यासको अन्तिम दिन पेङओङलाई आफ्नो शक्ति देखाउन अमेरिकाले सुपरसोनिक बम वर्षक विमान पनि अभ्यासमा समावेश गरिएको सोलले बताएको छ। वायुसेनाको संयुक्त अभ्यासमा बम वर्षक विमान पनि समावेश हुने बताएको दक्षिण कोरियाली रक्षा मन्त्रालयले थप विवरण सार्वजनिक गरेको छैन। वायुसेनाको संयुक्त अभ्यासमा दुवै देशका अत्याधुनिक लडाकु विमान सहित 240 विमान समावेश भएका थिए। उक्त साताबाट आक्रोशित पेङओङले यो साता समुद्रमा दर्जनौं क्षेप्यास्त्र प्रक्षेपण गर्नका साथै अन्तर्महादेशीय क्षेप्यास्त्र परीक्षण गरेको थियो। एलन मस्कले 44 अर्ब डलरमा माइक्रो ब्लगिङ साइट ट्विटर खरिद गरेसँगै एकाएक महत्त्वपूर्ण निर्णयहरू लिइरहेका छन्। एकाउन्ट भेरिफिकेसन अर्थात् ब्लू टिकका लागि मासिक $8 तिर्नुपर्ने नियम लागू गरेका मस्कले कम्पनीका कर्मचारीलाई सप्ताहन्तमा समेत बिदा नलिइकन 12 घण्टा काम गर्न आदेश दिएका छन्। यसैका बीच ट्विटर प्रयोगकर्ताका लागि अर्को एक चिन्ता थपिएको छ। समाचार अनुसार अब ट्विटरमा मेसेज अर्थात् डीएम गर्दा समेत पैसा तिर्नुपर्ने भएको छ। यद्यपि डीएम शुल्क लाग्ने नियम ट्विटर ब्लू भित्र पर्ने हिस्सा हुन्छ या हुँदैन यस विषयमा अहिले कुनै जानकारी दिएको छैन। चर्चित एप अनुसन्धानकर्ता जेन म्यान्चुन ओगले एक ट्विट गर्दै ट्विटरमा मेसेज पठाउनका लागि शुल्क तिर्नुपर्ने नियम ट्विटरले लागू गर्न थालेको दावी गरेको छ। यद्यपि यस विषयमा ट्विटरले आधिकारिक रूपमा केही पनि बताएको छैन। सीईओ पराग अग्रवाल सहित विभिन्न वरिष्ठ अधिकारीलाई बर्खास्त गरेका एलन मस्कले कम्पनीका 50% अर्थात् करिब 3700 जनशक्ति कटौती गर्ने योजना बनाएको बताइएको छ। रुस युक्रेन युद्धका कारण युक्रेनमा देखिएको ऊर्जा र पानीको सङ्कट समाधान गर्ने उद्देश्यले G7 राष्ट्रहरूले संयन्त्र बनाउने भएका छन्। अत्यन्त विकसित र औद्योगिक राष्ट्रहरूको समूहले युक्रेनमा देखिएको सङ्कट समाधान गर्न नयाँ तत्परता देखाएका छन्। आज हामी युक्रेनमा देखिएको चरम ऊर्जा, पानी र पूर्वाधारको मर्मत, पुनर्स्थापना र रक्षा गर्न G7 समन्वय स्थापना गर्दैछौँ, G7 विदेश मन्त्रीहरूद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। यसैबीच जारी रुस युक्रेन युद्धमा मस्कोसँग इरानको गहिरो सैन्य ऐक्यबद्धता देखिएको र चीनको बढ्दो दृढ समर्थन आदिका बारेमा छलफल गर्न जर्मनीले पश्चिमी जर्मन शहरमा 2 दिने बैठक आयोजना गरेको छ। G7 राष्ट्रहरूले रुसलाई तत्काल युद्ध रोक्न र सैन्य आक्रमण र सैन्य सामग्री फिर्ता लिन आग्रह गरेको छ। रुसको पछिल्लो आक्रमणबाट युक्रेनको करिब 40% ऊर्जा क्षेत्र तहस नहस भएको र जनता लामो समयसम्म अन्धकारमा बस्नुपर्ने बाध्यता आएको छ। अब केही खेल प्रसङ्ग संक्षिप्त रूपमा। श्रीलङ्कालाई हराउँदै इङ्ल्यान्ड आइसिसी T20 विश्वकप क्रिकेटको सेमिफाइनलमा पुगेको छ। सिडनीमा सम्पन्न सुपर 12 अन्तर्गत समूह A को अन्तिम खेलमा श्रीलङ्कालाई 4 विकेटले हराउँदै रन रेटमा अस्ट्रेलियालाई पछि पार्दै इङ्ल्यान्ड अन्तिम 4 मा पुगेको हो। समूह A बाट न्युजिल्यान्ड, इङ्ल्यान्ड र अस्ट्रेलियाले समान 7-7 अङ्क जोडे पनि नेट रन रेट राम्रो भएको आधारमा न्युजिल्यान्ड समूह विजेता हुँदा इङ्ल्यान्ड उपविजेता भएर सेमिफाइनलमा प्रवेश गरेको छ। आयोजक राष्ट्र अस्ट्रेलिया रन रेटमा पछि पर्दै बाहिरिएको छ। श्रीलङ्काले दिएको 142 रनको मध्यम लक्ष्य इङ्ल्यान्डले 6 विकेट गुमाउँदै अन्तिम 2 बल अगाडि पुरा गर्यो। उसका लागि एलेक्स हेल्सले सर्वाधिक 47 रन बनाउँदा बेन स्टोकले नट आउट 42 रन बनाए। ओपनर तथा कप्तान जोस बटलर 28 मा आउट हुँदा अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेका थिएनन्। यसअघि सिडनी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 141 रन बनाएको थियो। यो सँगै समूह 2 बाट इङ्ल्यान्ड र न्युजिल्यान्ड सेमिफाइनलमा पुग्दा डिफेन्डिङ च्याम्पियन अस्ट्रेलिया, श्रीलङ्का, अफगानिस्तान र आयरल्यान्ड घर फर्किएका छन्।
हुनेछन्। समूह 2 का सबै खेल आज हुनेछन्, जसबाट सेमिफाइनल पुग्ने अन्तिम 2 टोलीको टुङ्गो लाग्नेछ। पहिलो खेलमा दक्षिण अफ्रिकाले नेदरल्यान्ड्सको सामना गर्नेछ भने दोस्रो खेलमा बङ्गलादेश र पाकिस्तान र तेस्रो खेलमा भारत र जिम्बाब्वे भिड्नेछन्। एपीएफ क्लब कर्णाली प्रदेशलाई 44 रनले हराउँदै प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा पुगेको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा भएको खेलमा जितका लागि 233 रनको लक्ष्य पछ्याएको कर्णाली प्रदेश 48.1 ओभरमा 190 रनमा अल आउट भयो। टस हारेर पहिला ब्याटिङको निम्तो पाएको एपीएफ 47.2 ओभरमा 234 रनमा अल आउट भयो। एपीएफका ओपनर आसिफ शेखले 163 बलमा 15 चौका र 1 छक्का सहित सर्वाधिक 102 रन बनाएका थिए। मध्य प्रदेशले प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित हात पारेको छ। मुलपानी मैदानमा भएको समूह बी को खेलमा मधेसले लुम्बिनीलाई 92 रनले पराजित गरेको हो। मधेसले दिएको 260 रनको लक्ष्य पछ्याएको लुम्बिनी 49.1 ओभरमा अल आउट भयो। यसअघि टस हारेर पहिला ब्याटिङ थालेको मधेस 48.4 ओभरमा 259 रनमा अल आउट भएको थियो। मधेसका कप्तान हरिशंकर शाहले 90 बलमा 13 चौका र 1 छक्का सहित सर्वाधिक 76 रन बनाएका थिए। साफ अन्डर 15 महिला च्याम्पियनसिपमा नेपालले घरेलु टोली बङ्गलादेशलाई शनिबार 1-0 पराजित गर्दै दोस्रो जित निकालेको छ। राजधानी ढाकामा भएको खेलमा वर्षा ओली नायक बन्दा नेपालले घरेलु टोलीलाई पराजित गर्दै 3 अङ्क जोडेको हो। प्रतिस्पर्धात्मक खेलमा वर्षाले 87औं मिनेटमा गोल गरेकी थिइन्। 3 टिम सहभागी प्रतियोगितामा डबल राउन्ड रोबिनका आधारमा खेल हुनेछ र अन्तिममा धेरै अङ्क जोड्ने टिम च्याम्पियन बन्नेछ। नेपालले अर्को खेल बुधबार भुटानसँग खेल्नेछ भने अन्तिम खेल आउने शुक्रबार बङ्गलादेशसँग खेल्नेछ। लगातार दोस्रो जितपछि नेपालले 6 अङ्क जोडेको छ र शीर्ष स्थानमा रहेको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामी धेरैलाई कन्फ्युजन बनाइरहेको विषय अन्डाको पहेँलो भाग कसले खान हुन्छ कसले खान हुन्न यो सम्बन्धी जानकारी लिएर आएका छौँ। अन्डा प्रोटिनको राम्रो स्रोत हो। खानपानको सन्तुलन मिलाउन अन्डा सामेल गर्न सकिन्छ। चिकित्सकका अनुसार अन्डाबाट शरीरमा जुन तत्त्व प्राप्त हुन्छ त्यो हानिकारक छैन। योग गुरु भन्छन् अन्डा खानै हुन्न, निरोगी जीवनका लागि यो सही खानेकुरा होइन। मान्छेमा दुविधा छ अन्डा खान हुन्छ कि हुँदैन। त्योभन्दा बढी दुविधा केमा छ भने अन्डाको पहेँलो भाग खान हुन्छ कि हुँदैन भन्ने। अन्डा खाने मध्ये कतिपयले पहेँलो भाग खाँदैनन्। स्वास्थ्यप्रति बढी नै सतर्कता अपनाउनेहरू हुन् वा दीर्घरोगीहरू। अन्डाको पहेँलो भाग खाँदैनन्। अन्डाको पहेँलो भाग खाँदा खराब कोलेस्ट्रोलको मात्रा बढ्छ। खास गरी मुटु रोग लागेकाहरू वा कोलेस्ट्रोलले सताइरहेकाहरू अन्डाको पहेँलो भाग खाँदैनन्। के वास्तवमै अन्डाको पहेँलो भाग खान योग्य हुन्न? यो प्रश्न सबैलाई छ। कसले अन्डाको पहेँलो भाग नखाएको बेस हुन्छ त? अन्डाको पहेँलो भाग खानै हुन्न भन्ने आम धारणा छ, त्यो सही होइन। अन्डाको सेतो भागमा प्रोटिन हुन्छ। पहेँलो भागमा फ्याट कोलेस्ट्रोल बढी हुने भएकाले उच्च रक्तचाप, कोलेस्ट्रोलका बिरामी र मुटु सम्बन्धी बिरामीले भने पहेँलो भाग नखाएको राम्रो हुन्छ। अन्डाको पहेँलो भागमा फ्याट र कोलेस्ट्रोल बढी हुने भएकाले त्यसले उच्च रक्तचापको समस्या झन बढ्छ। स्वास्थ्यमा कुनै पनि प्रकारको समस्या नभएको व्यक्तिले त अन्डाको पहेँलो भाग खाँदा केही हुँदैन। कस्तो अवस्थामा खानु हुँदैन त? कोलेस्ट्रोल, उच्च रक्तचाप, मुटुको समस्या र मृगौलाको समस्या भएका व्यक्तिले अन्डाको पहेँलो भाग खानु उचित हुँदैन। खाँदै नखाने भन्दा पनि एकदम कम मात्रामा खानु राम्रो हो। यस्ता समस्या भएका व्यक्तिले अन्डाको पहेँलो भाग सेवन गर्दा समस्या थप बढ्न सक्छ। शारीरिक रूपमा सक्रिय व्यक्ति र धेरै व्यायाम गर्ने व्यक्तिलाई धेरै प्रोटिनको आवश्यकता पर्छ। त्यसैले पोषणविद र फिटनेस ट्रेनरले शारीरिक रूपमा सक्रिय व्यक्तिलाई अन्डा खान सुझाउँछन्। अन्डामा खानै नहुने खालको कुनै तत्त्व त हुँदैन, तर खाना हुन्छ भनेर धेरै मात्रामा सेवन गर्दा भने यसले शरीरमा असर गर्छ। दैनिक एउटा अन्डाको सेवनले शरीरमा कुनै प्रकारको असर गर्दैन। मुटु रोगको समस्या भएकाले पनि अन्डा खान मिल्छ, तर अन्डाको सेतो भाग मात्र खानु राम्रो हुन्छ। पहेँलो भागमा कोलेस्ट्रोल र फ्याटको मात्रा बढी हुने भएकाले पहेँलो भाग भने नखाँदा हुन्छ। कोलेस्ट्रोलको समस्या भएकाले पनि अन्डाको पहेँलो भाग नखाएर सेतो भाग खाँदा कुनै हानि गर्दैन। यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सही र सत्य सूचना पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने तपाईँको सामाजिक सञ्जालमा हाम्रो सामग्री अवश्य सेयर गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।